नमस्कार, म मनोज कुमार मण्डल तपाईहरुको लागि आज मैले क्यापिटल स्ट्रक्चर थ्योरीज अफ क्यापिटल स्ट्रक्चर भन्ने टपिकको बारेमा कुरा गर्न गइरहेको छु। र यो हाम्रो के त पहिलो पाठ हो र पुरै कन्सेप्ट बुझ्नलाई डिफरेन्ट पाठ हेर्नु होला र हामी पहिलो पाठको सुरु गरिहालौं। थ्योरीज अफ क्यापिटल स्ट्रक्चर पार्ट 1 मा हामी यहाँ देखिरहेछौं मिनिङ अफ क्यापिटल स्ट्रक्चर एन्ड फाइनान्शियल स्ट्रक्चर यो कुरा गर्छौं। डिफरेन्ट कन्सेप्ट अफ क्यापिटल स्ट्रक्चर को बारेमा कुरा गर्छौं। एजम्पसन अफ क्यापिटल स्ट्रक्चर थ्योरी, सिम्बल युज टु एक्सप्लेन क्यापिटल स्ट्रक्चर थ्योरीज एन्ड थ्योरीज अफ क्यापिटल स्ट्रक्चर। यो सबै पोइन्ट पार्ट 1 मा कभर नहुन सक्छ, पार्ट 2 पार्ट 3 पनि हेर्नु होला। हामी त्यसको लागि कन्टिन्यू अगाडि गइरहेछौं। क्यापिटल स्ट्रक्चर को फुल कन्सेप्ट बुझ्नलाई हामी एउटा ब्यालेन्स सिट हेर्नु पर्ने हुन्छ, जुन हामीले यहाँनिर हामीले देखिरहेछौं कि एउटा ब्यालेन्स सिटको स्पेसिमेन एउटा समराइज भर्सन अफ ब्यालेन्स सिट के त दिएको छ र यसको बारेमा हामी कुरा गर्छौं। यो ब्यालेन्स सिटमा मैले एसेट साइड जसलाई के त लेफ्ट साइडमा एसेट्स देखाएको छु र मैले टोटल एसेट्स 10,000 यहाँनिर मानेको छु र लायबिलिटीज एन्ड इक्विटी साइड मैले ब्यालेन्स सिटको राइट साइडमा देखाएको छु र लायबिलिटीज एन्ड इक्विटी साइडको पनि टोटल 10,000 हो, किनभने ब्यालेन्स सिटको बोथ साइड इक्वल हुने भएकोले जति टोटल एसेट्स हुन्छ त्यति टोटल लायबिलिटीज हुन्छ। भने ब्यालेन्स सिटमा एसेट साइडले के देखाउँछ भने कम्पनीको टोटल इन्भेस्टमेन्ट, एसेट्सहरुमा टोटल इन्भेस्टमेन्ट कति हो यहाँ हामी देखिरहेछौं के त 10,000। यो 10,000 करेन्ट एसेट्स र फिक्स एसेट्सहरुमा लगानी गरिएको हुन्छ र यो 10,000 को फिक्स एसेट खरिद गर्नलाई कम्पनीले कुन सोर्सेसबाट फन्ड कलेक्सन गरेको छ त्यो सोर्सेसहरु लायबिलिटीज एन्ड इक्विटी साइडमा देखाइएको हुन्छ, जसमा हामी यो ब्यालेन्स सिट एउटा हाइपोथेटिकल ब्यालेन्स सिट छ, त्यसमा करेन्ट लायबिलिटीज एउटा सोर्सेस छ, एउटा लङ टर्म डेब्ट अर्को सोर्सेस छ, अर्को प्रिफर्ड स्टक र कमन इक्विटी छ। भने चारवटा सोर्सेस देखाइएको छ। करेन्ट लायबिलिटीजबाट 1,000, लङ टर्म डेब्टबाट 3,000, प्रिफर्ड स्टकबाट 2,000 र कमन इक्विटीबाट 4,000 गरेर टोटल क्यापिटल 10,000 के त डिफरेन्ट सोर्सेसबाट कलेक्सन गरेको छ र यो 10,000 को यतातिर टोटल एसेट्स भनेको 10,000 को किनेको छ हो। भने क्यापिटल स्ट्रक्चर भनेको यहाँनिर हेर्दाखेरि यो कम्पोनेन्ट अफ हैन क्यापिटल स्ट्रक्चर और सोर्सेज अफ क्यापिटल स्ट्रक्चर यहाँ हामी चारवटा देखिरहेछौं, करेन्ट लायबिलिटीज, लङ टर्म डेब्ट, प्रिफर्ड स्टक र कमन इक्विटी। यो सबै सोर्सेजको मिक्सलाई हामीले फाइनान्शियल स्ट्रक्चर भन्छौं। हेर्नुस् न, फाइनान्शियल स्ट्रक्चरमा करेन्ट लायबिलिटीज, लङ टर्म डेब्ट, प्रिफर्ड स्टक र कमन इक्विटी सबैको मिक्सलाई हामी कन्सिडर गर्ने हो भने त्यसलाई के त फाइनान्शियल स्ट्रक्चर। भने फाइनान्शियल स्ट्रक्चरमा सर्ट टर्म प्लस लङ टर्म सोर्सेज अफ फन्डिङ दुईटै आउँछ, तर क्यापिटल स्ट्रक्चरको कुरा गर्ने हो भने लङ टर्म डेब्ट, प्रिफर्ड स्टक र कमन इक्विटी मात्र पर्छ। भन्नाले क्यापिटल स्ट्रक्चरमा लङ टर्म सोर्सेज अफ फन्ड मात्र पर्छ भने फाइनान्शियल स्ट्रक्चरमा लङ टर्म सोर्सेज अफ फन्ड प्लस के त सर्ट टर्म सोर्सेज अफ फन्ड पनि पर्छ। अब यो ब्यालेन्स सिटमा हामी के देख्छौं भने लायबिलिटीज एन्ड इक्विटी साइडको टोटल स्ट्रक्चर जुन छ मिक्स छ, डिफरेन्ट सोर्सेजको त्यसलाई फाइनान्शियल स्ट्रक्चर र लङ टर्म सोर्सेजहरुको मिक्सलाई के त क्यापिटल स्ट्रक्चर। यो क्यापिटल स्ट्रक्चरलाई के त मिक्सलाई के त हामीले यहाँ देखिरहेछौं के त पिंक कलरले हाइलाइट गरिएको छ, जसमा लङ टर्म डेब्ट, प्रिफर्ड स्टक र कमन इक्विटी पर्छ। अब यिनीहरुको डेफिनेसनको कुरा हामी गरौँ। जस्तै फाइनान्शियल स्ट्रक्चर हामीले अघि नै देख्यौं ब्यालेन्स सिटमा के भन्छ, मिक्स अफ बोथ सर्ट टर्म एन्ड लङ टर्म डेब्ट। सर्ट टर्म र लङ टर्म डेब्ट सबैको मिक्सलाई फाइनान्शियल स्ट्रक्चर भन्छ भने क्यापिटल स्ट्रक्चर भनेको मिक्स अफ लङ टर्म फन्ड। एक्जाम्पलको रूपमा यो एउटा टेबल देखाइएको छ, हेर्नुस् त। यसमा के भनेको छ, कम्पोनेन्ट अफ क्यापिटल स्ट्रक्चर। कम्पोनेन्टमा तीनवटा कम्पोनेन्ट देखाइएको छ, एउटा लङ टर्म डेब्ट, अर्को प्रिफर्ड स्टक र अर्को के त कमन इक्विटी। तीनवटा कम्पोनेन्ट, यो तीनवटै लङ टर्म सोर्सेज अफ फन्ड। जस्तै एउटा कम्पनीले डेब्टबाट 3,000 रुपीज के त कलेक्सन गरेको छ, प्रिफरेन्स शेयरबाट के त 2,000 र इक्विटीबाट 5,000। भने टोटल उसको क्यापिटल कलेक्सन कति हो त 10,000। टोटल क्यापिटल भनेको 10,000 हो। जो 10,000 मा
लङ टर्म डेट प्रिफर्ड स्टक र कमन इक्विटी पर्छ भने यो रुपिज मिक्स हो हेर्नुस् है यो रुपिज मिक्स हो रुपिज मिक्स भनेको लङ टर्म डेटको 3000 प्रिफर्ड स्टकको 2000 र कमन इक्विटीको 5000 यो रुपिज मिक्स हो अब यसलाई प्रोपोर्सनमा कन्भर्ट गर्छु प्रोपोर्सनमा यहाँनिर हेरौँ त हाम्रो थर्ड कलममा प्रोपोर्सनमा कन्भर्ट गरिएको छ जस्तै टोटल क्यापिटल 10,000 हो 10,000 टोटल क्यापिटलको 3,000 लङ टर्म डेट कति हो कति रेसियो कति आउँछ त यो 3,000 डिभाइडेड बाई 10,000 गरेर 0.30 के त यहाँ देखाइएको छ त्यस्तै प्रिफरेन्स सेयरको पनि प्रोपोर्सन देखाइएको छ र इक्विटीको पनि प्रोपोर्सन देखाइएको छ यो टोटल प्रोपोर्सन जसलाई हामीले वेट पनि भन्छौँ यो वेटलाई सम गर्यो भने 1 हुन्छ र यो वेट खास गरेर हामीले के त वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्न बेला के त युज गर्छौँ जस्तै वेट अफ डेब्ट निकाल्नु राख्नु पर्यो भने 0.30 वेट अफ प्रिफरेन्स सेयर राख्नु पर्यो भने 0.20 वेट अफ इक्विटी राख्नु पर्यो भने 0.50 राख्छौँ हामीले कस्ट अफ क्यापिटल निकाल्दाखेरि भने यो प्रोपोर्सन मिक्स हो है र फाइनली यसलाई पर्सेन्टेजमा पनि कहिलेकाहीँ राख्न सकिन्छ जस्तै यो 30% हैन लङ टर्म डेब्टको हो 20% प्रिफर्ड स्टकको र 50% के त कमन इक्विटीको टोटल पर्सेन्टेज भनेको 100 हुन्छ हो क्यापिटल स्ट्रक्चर भनेको लङ टर्म सोर्सेजहरुको मिक्स हो भने लङ टर्म सोर्सेजहरुको मिक्स रुपिजमा देखाउन सकिन्छ जुन सेकेन्ड कलममा देखाइएको छ प्रोपोर्सनमा देखाउन सकिन्छ पर्सेन्टेजमा देखाउन सक्छ भने क्यापिटल स्ट्रक्चर भनेको यो हो अब क्यापिटल स्ट्रक्चर को कुरा गरिसकेपछि यसको डिफरेन्ट कन्सेप्टहरु हुन्छ है भने जस्तै हामी डिफरेन्ट कन्सेप्टमा कुराहरु गर्छौं त्यसभन्दा पहिला के त यो प्रेजेन्ट क्यापिटल स्ट्रक्चर कहिलेकाहीँ भन्छ कि अहिलेको प्रेजेन्ट अथवा करेन्ट क्यापिटल स्ट्रक्चर के हो भने मिक्स अफ लङ टर्म फन्ड अकर्डिङ टु ब्यालेन्स सिट भने कुनै कम्पनीको ब्यालेन्स सिटमा लङ टर्म फन्डको जस्तै त्यसमा लङ टर्म डेब्ट प्रिफर्ड स्टक र कमन इक्विटी तीन गोटीको मिक्स कस्तो छ त्यसलाई के त प्रेजेन्ट क्यापिटल स्ट्रक्चर भन्छ भने अर्को के हुन्छ सेकेन्डमा हामी यहाँ देखिरहेछौं टार्गेट क्यापिटल स्ट्रक्चर लेखिएको छ टार्गेट क्यापिटल स्ट्रक्चर भनेको एक्सपेक्टेड मिक्स अफ लङ टर्म सोर्सेज अफ फन्ड टु फाइनान्स न्यू प्रोजेक्ट जस्तै कम्पनीलाई फ्युचरमा नयाँ प्रोजेक्टमा लगानी गर्नु छ र नयाँ प्रोजेक्टमा लगानी गर्दाखेरि पैसा चाहिन्छ र त्यो कुन रेशियोमा डेब्ट कति % ल्याउने प्रिफरेन्स शेयर कति एन पर्सेन्टेज ल्याउने र इक्विटीबाट कति कन्ट्रिब्युट गर्ने त्यो एउटा रेशियो टार्गेट फ्युचरको लागि एउटा टार्गेट सेट गरिएको हुन्छ भने त्यस्तो लङ टर्म सोर्सेज अफ फन्डको मिक्सलाई टार्गेट क्यापिटल स्ट्रक्चर भन्छौं भने थर्ड नम्बरमा हामी के देखिरहेछौं भने ऑप्टिमल कैपिटल स्ट्रक्चर भने ऑप्टिमल कैपिटल स्ट्रक्चर भन्नाले डेब्ट प्रिफरेन्स शेयर कमन इक्विटी को त्यो मिक्स जुन मिक्सबाट हामी वेट निकालेर त्यो वेट युज गरेर डब्ल्युएससी निकाल्यो भने डब्ल्युएससी के त मिनिमम देखिन्छ है र जुन वेटमा डब्ल्युएससी मिनिमम हुन्छ त्यति बेला कंपनी को शेयर प्राइस मार्केट प्राइस पर शेयर के त मैक्सिमम पनि हुन्छ त्यही भन्छ ऑप्टिमल कैपिटल स्ट्रक्चर को यहाँ हेर्नुस् त द मिक्स अफ लङ टर्म सोर्सेज अफ फंड एट व्हिच WSCC is minimum and stock price per share as well as value of firm is maximum is known as optimal capital structure हो हामीले theories of capital structure पढ्दाखेरि है optimal capital structure कुन हो त्यो फाइन्ड आउट गर्नलाई के त theories of के त capital structure पढ्छौं भने capital structure theories किन पढ्छौं त्यसको कुरा हामी गरौँ अब भनेहरु यहाँ भनेको छ why we study the theory of capital structure को theory किन पढ्छौं एन्सरमा हामी के भन्छौं to know whether the total market value of firm WSCC and stock price per share are affected by mix of capital structure or not भने हाम्रो क्यापिटल स्ट्रक्चर हुन्छ नि डेब्ट को मानौ कि 30% प्रिफरेन्स शेयर 20% इक्विटी 50% टोटल 100% हो रे त्यो मिक्सलाई चेन्ज गर्यो भने त्यो मिक्सले कंपनी को टोटल भ्यालुलाई फरक पार्छ कि पार्दैन वेटेड एभरेज कस्ट अफ क्यापिटल WSCC लाई फरक पार्छ कि पार्दैन स्टक प्राइस पर शेयर लाई फरक पार्छ कि पार्दैन त्यो थाहा पाउनलाई
डिफरेन्ट थ्योरिज अफ क्यापिटल स्ट्रक्चरको स्टडी गर्छ। र थ्योरीभित्र जानुभन्दा पहिला हामी सबै थ्योरिजको एउटा कमन एजम्सनहरू छ, त्यो कमन एजम्सनको कुरा गरौँ वान बाई वान। भने धेरै एजम्सनहरू छ तर कमनली सबै थ्योरीमा युज हुने एजम्सन यिनीहरू हुन्। भने पहिलो एजम्सन हेर्नुहोस् न, क्यापिटल स्ट्रक्चर कन्सिस्ट अफ ओन्ली लङ टर्म डेब्ट एन्ड कमन इक्विटी। अब हामीले क्यापिटल स्ट्रक्चर भनेको हो सोर्सेज अफ लङ टर्म फन्ड, जसमा डेब्ट, लङ टर्म डेब्ट, प्रिफर्ड स्टक र कमन इक्विटी तीनवटा पर्छ। तर अब हामी थ्योरिज पढ्दाखेरि एकछिनको लागि के मान्नु पर्यो, प्रिफरेन्स सेयर छैन। यो सजिलोको लागि यो एकछिनको लागि प्रिफरेन्स सेयरलाई इग्नोर गर्छ। भने क्यापिटल स्ट्रक्चरमा लङ टर्म डेब्ट र कमन इक्विटी, जसलाई डेब्ट एन्ड कमन इक्विटी पछि पछि हामी भन्छौँ। डेब्ट र इक्विटी मात्र छ र क्यापिटल स्ट्रक्चरमा त्यो मान्नु पर्यो। सेकेन्ड भन्छ टोटल एसेट्स रिमेन फिक्स्ड। कम्पनीको हामीले ब्यालेन्स सिटमा हेर्दाखेरि जुन फिक्स एसेट्स 10 लाख अथवा 20 लाख अथवा 50 लाख जति दिएको छ त्यो चेन्ज हुँदैन। बट प्रोपोर्सन अफ डेब्ट इन क्यापिटल स्ट्रक्चर मे चेन्ज बाई सेलिङ डेब्ट टु रिपर्चेज कमन स्टक और इस्युइङ कमन स्टक टु रिफन्ड द डेब्ट। भन्नाले कम्पनीको ब्यालेन्स सिटको टोटल एसेट साइडमा टोटल एसेट्समा कुनै चेन्जेस आउँदैन। जस्तै 10,000 टोटल एसेट हो भने 10,000 नै हुन्छ। तर 10,000 को टोटल एसेट किन्नलाई डेब्ट र इक्विटीको रेसियो के त चेन्ज गर्न सक्छ। जस्तै एउटा अप्सन हुन सक्छ 30% डेब्ट र 70% इक्विटी। अर्को हुन सक्छ 50-50, 50% डेब्ट र 50% के त इक्विटी। भन्नाले यदि हामीले क्यापिटल स्ट्रक्चरको एसेट्सलाई कन्स्ट्यान्ट राखेर क्यापिटल स्ट्रक्चरको रेसियो, डेब्ट र इक्विटीको रेसियो चेन्ज गर्यो भने त्यसले कम्पनीको टोटल भ्यालुमा के असर गर्छ, कम्पनीको वेटेड एभरेज कस्ट अफ क्यापिटलमा के असर गर्छ, कम्पनीको सेयर प्राइसलाई कसरी इफेक्ट गर्छ, त्यो कुरा हामीले क्यापिटल स्ट्रक्चर थ्योरिजमा पढ्छौँ। भने त्यसले यो एजम्सनमा के भन्छ, टोटल एसेट्स रिमेन फिक्स्ड बट प्रोपोर्सन अफ डेब्ट इन क्यापिटल स्ट्रक्चर में चेन्ज रे। जस्तै प्रोपोर्सन बढायो भने डेब्टको प्रोपोर्सन बढायो भने इक्विटीको घट्छ, इक्विटीको बढायो भने डेब्टको घट्छ। अनि थर्ड एजम्सन हो देयर आर नो पर्सनल एन्ड कर्पोरेट इन्कम ट्याक्स। भने थ्योरिज अफ क्यापिटल स्ट्रक्चरको थ्योरिजहरू पढ्यो भने हामी सुरुमा के मान्छौँ भने कम्पनीले ट्याक्स तिर्दैन अथवा पर्सनल इन्भेस्टरहरूले पनि ट्याक्स तिर्दैन, ट्याक्सै हुँदैन रे है। वर्ल्ड विदाउट ट्याक्स मान्छौँ, ट्याक्सै लाग्दैन भने पछि गएर यो ट्याक्सका कुराहरू पनि आउँछ। तर तत्काल हामी सबै थ्योरीमा के मान्छौँ भने इन्कम ट्याक्स अथवा पर्सनल ट्याक्स। जस्तै हामी कुनै कम्पनीको सेयर होल्डर्स हो भने त्यो कम्पनीले हामीलाई डिभिडेन्ड दिन्छ भने त्यो डिभिडेन्डमा ट्याक्स लाग्दैन, अथवा कम्पनीले पनि गभर्मेन्टलाई ट्याक्स तिर्दैन, ट्याक्सै हुँदैन। ट्याक्स भनेको जेरो भनेको थर्ड एजम्सनले भन्छ। भने यहाँ चौथो एजम्सन यहाँ के भन्छ, क्यापिटल मार्केट आर पर्फेक्ट भनेको क्यापिटल मार्केट भनेको सेयर मार्केटहरू भनौँ न, जहाँ लङ टर्म सेक्युरिटिजहरूको मार्केटलाई क्यापिटल मार्केट भन्छ, त्यो मार्केट पर्फेक्ट हुन्छ। भने त्यति बेला पर्फेक्ट मार्केटमा जस्तै कुनै सेयर किनियो अथवा कुनै सेयर बेचियो भने ब्रोकरेज कमिसनहरू हुन्छ नि, ट्रान्जेक्सन कस्टहरू के त पर्दैन। देयर आर नो ट्रान्जेक्सन कस्ट अफ बाइङ एन्ड सेलिङ सेक्युरिटिज। बोथ फर्म एन्ड इन्डिभिजुअल क्यान बोरो एट सेम रेट अफ इन्ट्रेस्ट। जस्तै लोन लिनु पर्यो भने है, तपाईँ हामी जस्तो सर्वसाधारणले जुन रेटमा लोन पाउँछौँ कम्पनीहरूले पनि लोन लिँदाखेरि त्यही रेटमा पाउँछ। भने कम्पनीले लिने लोनको इन्ट्रेस्ट रेट र एउटा इन्डिभिजुअलले लिने लोनको इन्ट्रेस्ट रेटमा फरक हुँदैन भने यो एजम्सनले भन्छ। भने त्यसपछिको एजम्सनमा के भन्छ, फर्म इज एक्सपेक्टेड टु कन्टिन्यू इन्डिफिनिटली। र अर्को एजम्सन के छ भने कम्पनी सधैँभरि चलिरहन्छ, निरन्तर चलिरहन्छ, कम्पनी लिक्विडेसनमा जाँदैन, कहिले बन्द हुँदैन। अब कहिलेसम्म कम्पनी हो थाहा हुँदैन। भने कम्पनीको लाइफ भनेको इन्फिनाइट हुन्छ। भने त्यसपछिको एजम्सन यहाँ के भन्छ, नेट अपरेटिङ इन्कम जसलाई एनओआई भन्छ और इबिआइटी भन्छौँ, रिमेन कन्स्ट्यान्ट ओभर द टाइम। भने एनओआई नेट अपरेटिङ इन्कम र इबिआइटी दुईटी के त कन्स्ट्यान्ट हुन्छ।
भन्नाले कम्पनी मानौ कि 50 वर्ष चल्ला अरे 50 वर्षमा जस्तै पहिलो वर्षमा नेट इन्कम नेट अपरेटिङ इन्कम 2 लाख छ भने दोस्रो वर्षमा पनि 2 लाख तेस्रो वर्षमा पनि 2 नै हुँदै जान्छ भने इबिआइटी पनि फिक्स हुन्छ एनओआई पनि फिक्स हुन्छ भने चेन्ज हुँदैन यो एजम्सन हो भने हेर्नुस् न हाम्रो यहाँ नेट अपरेटिङ इन्कम र इबिआइटी दुईटी के त इक्वल हुन्छ कसरी इक्वल हुन्छ भने यहाँ देखाइएको छ एनओआई इक्वल्स टु इबिआइटी इन्टु 1 माइनस टी टी भनेको ट्याक्स रेट इबिआइटी भनेको अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हो यो ट्याक्स रेट डिडक्ट हटायो इबिआइटीबाट ट्याक्सको पार्ट हटायो भने नेट अपरेटिङ इन्कम आउँछ अब ट्याक्स हामी माथि नै पढिसकेको ट्याक्स के त जेरो हो ट्याक्सै हुँदैन ए वर्ल्ड विदाउट ट्याक्स न कर्पोरेट ट्याक्स हुन्छ न पर्सनल ट्याक्स हुन्छ त्यसैले ट्याक्स जेरो राख्यो त्यति बेला इबिआइटी र नेट अपरेटिङ इन्कम के त दुईटी के त सेम हुन्छ र अर्को एउटा एजम्सन के छ भने डिभिडेन्ड पे आउट रेसियो इज 100% माने कम्पनीले जति शेयर होल्डर्सको लागि कमाई दिएको हुन्छ त्यो 100% डिभिडेन्ड दिन्छ रिटेन अर्निङको रूपमा 1 रुपैयाँ पनि राख्दैन 1% पनि राख्दैन रिटेन्सन गर्दैन जति कम्पनीले कमाएको हुन्छ त्यो सबै पैसा शेयर होल्डर्सलाई के त डिभिडेन्डको रूपमा दिन्छ भने यिनीहरू कमन एजम्सन अफ थ्योरीज अफ क्यापिटल स्ट्रक्चर हो अब क्यापिटल स्ट्रक्चर थ्योरीजमा जानुभन्दा पहिला केही सिम्बलहरू जुन हैन हामी सिम्बलहरूमा पनि कहिले काहीँ अलमलिन्छौँ जस्तै यहाँ भनेको छ एनओआई को मिनिङ हो नेट अपरेटिङ इन्कम इबिआइटी को मिनिङ हो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स त्यो कमन सिम्बलहरूको कुरा गर्छौँ हामी हेरौँ के हामी यो च्याप्टर भरिमा त्यो सिम्बलहरू के त युज हुन्छ जस्तै भी हामी लेख्छौँ भी भनेको भ्यालु टोटल मार्केट भ्यालु अफ फर्म अनि डी कहिले हामीले कुनै कुनै ठाउँमा डी लेख्छौँ अरू बी लेख्छौँ त्यसलाई भ्यालु अफ डेप्ट अरू के त बोन्ड भन्छौँ ई अर यस कुनै कुनै बुकले ई लेख्छ कुनै कुनै बुकले यस लेख्छ भने यसले भ्यालु अफ इक्विटी अरू के त भ्यालु अफ के त स्टक भन्छौँ अनि इबिआइटीलाई अपरेटिङ प्रोफिट पनि भन्छौँ यसलाई अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनिन्छ र यसलाई के त अपरेटिङ प्रोफिट पनि भन्छ अपरेटिङ प्रोफिट भनेकै इबिआइटी हो र त्यसपछि एनआई भने अर्को छ एनआई भनेको नेट इन्कम हो त्यसपछि आई भनेको यो एनुअल इन्ट्रेस्ट इन रुपिज हो भने यो निकाल्नलाई डेब्ट क्यापिटल कति हुन्छ त्यसको इन्ट्रेस्ट रेट हैन मल्टिप्लाई गर्यो भने एनुअल रुपिज इन्ट्रेस्ट आउँछ जस्तै डेब्ट क्यापिटल मानौ 50,000 छ र इन्ट्रेस्ट रेट 10% हो भने 50,000 को 10% 5,000 के त रुपिज इन्ट्रेस्ट आई आउँछ भने के भन्छ यसलाई ओभरअल कस्ट अफ क्यापिटल जसलाई डब्ल्युएससी पनि भन्छौँ हामी डब्ल्युएससी भने पनि के भने पनि एउटै कुरा हो र कति बुकले यो के को ठाउँमा के ओ पनि लेखेको हुन्छ के ओ भन्नु के भन्नु र डब्ल्युएससी भन्नु एउटै कुरा हो भने त्यसपछि हामी एउटा अर्को एब्रिभिएसन के भन्छौँ केई अरू कुनै कुनै ठाउँमा केएस भन्छौँ दुईटी भनेको एउटै कुरा हो यसलाई कस्ट अफ इक्विटी यो च्याप्टरको लागि दुईटी भनेको एउटै कुरा हो यो कस्ट अफ इक्विटी केडी भनेको कस्ट अफ डेब्ट क्यापिटल हो केडी हामी युज गर्छौँ भने यो एब्रिभिएसनहरू जानिसकेपछि एउटा कमन फर्मुला जस्तै क्यापिटल स्ट्रक्चर थ्योरी पढ्दाखेरि सबै थ्योरीजमा युज हुने कमन फर्मुलाको कुराहरू गरिसकेपछि मात्र हामी इन्डिभिजुअल थ्योरीमा जान्छौँ है अब हामी कमन फर्मुलाको कुरा गरौँ कमन फर्मुला के हुन्छ जस्तै यहाँ के भन्छ भ्यालु अफ डेब्ट निकाल्नलाई आई बाई केडी हो यो भनेको भ्यालु अफ डेब्ट भनेको प्रेजेन्ट भ्यालु अफ के त इन्ट्रेस्ट हो आई बाई केडी गरेको हो यो किनभने बोन्ड भनेको पर्पेचुअल हुन्छ पर्पेचुअलको प्रेजेन्ट भ्यालु प्रत्येक वर्ष इन्ट्रेस्ट भनेको फिक्स हुन्छ जस्तै 5,000 5,000 5,000 कहिलेसम्म थाहा हुँदैन पर्पेचुअल हो त्यसैले यो एनुअल इन्ट्रेस्ट डिभाइडेड बाई केडी गर्यो भने के त प्रेजेन्ट भ्यालु आउँछ भने भ्यालु अफ डेब्ट यसरी निकालिन्छ यो भ्यालु अफ डेब्ट निस्किसकेपछि हेर्नुलाई यो भ्यालु अफ डेब्ट निस्किसकेपछि यसको जस्ट अपोजिटमा कस्ट अफ डेब्ट भनेर यहाँ देखाइएको छ भने भ्यालु अफ डेब्टको फर्मुला हामीलाई थाहा छ डी इक्वल्स टु आई बाई केडी थाहा छ भने केडी पनि यसबाट निस्किन्छ त्यही कुरा के त यसको अपोजिट साइडमा यतातिर के त केडी इक्वल्स टु आई बाई के त डी दिएको छ भने त्यसपछि हामी भ्यालु अफ इक्विटी यहाँ हेरिरहेको छौँ जसलाई हामी ई भन्छौँ र कहिलेकाहीँ कुनै कुनै बुकले ई को ठाउँमा यस पनि भनेको हुन्छ यो भनेको नेट इन्कम बाई के त केई हो यो पनि के त प्रेजेन्ट भ्यालु अफ के त नेट इन्कम हो किनभने नेट इन्कम फिक्स हुन्छ सधैँभरि
2 लाख 2 लाख 2 लाख 2 लाख भनेको तर कहिलेसम्म थाहा हुँदैन, पर्पेचुअल हुन्छ। त्यो पर्पेचुअलको प्रेजेन्ट भ्यालु निकाल्नलाई एन बाई के त केई हो भने यो भ्यालु अफ इक्विटी निस्किन्छ। र यो हामीले जानिसकेपछि हेर्नुहोस् है, यो जानिसकेपछि है यसको अपोजिटमा कस्ट अफ इक्विटी यो दिएको छ केही, त्यो पनि निस्किन्छ। जस्तै यसमा हामीलाई ई र एनआई दिएको छ भने केही निस्किन्छ। यहाँ हेर्नुहोस् न, केही इक्वल्स टु एनआई बाई के त ई दिएको छ। एनआई निकाल्नलाई एनओआई नेट अपरेटिङ इन्कम माइनस के त इन्ट्रेस्ट आई हो डिभाइडेड बाई ई। और के त एनओआई र इबिआइटी भनेको सेम सेम हुन्छ, त्यसैले इबिआइटी माइनस के त आई गरेको हो डिभाइडेड बाई ई। यसरी कस्ट अफ इक्विटी पनि निस्किन्छ। त्यसपछि थर्ड पोइन्टमा के भनेको छ, भ्यालु अफ फर्म भी निकाल्नु पर्यो भने इबिआइटी क्वेसनमा दिएको हुन्छ, कस्ट अफ क्यापिटल डब्लुएससी दिएको हुन्छ, जसको एब्रिभिएसनमा हामी जसलाई के भन्छौँ इबिआइटी और एनओआई डिभाइडेड बाई डब्लुएससी गर्यो भने भ्यालु टोटल भ्यालु अफ फर्म निस्किन्छ। टोटल भ्यालु अफ फर्म निस्किन्छ भने हामीलाई भी दियो इबिआइटी दियो भने के पनि निस्किन्छ, जुन अपोजिट साइडमा देखाइएको छ। ओभरअल कस्ट अफ क्यापिटल निकाल्नलाई एनओआई और के त इबिआइटी बाई के त भी हो। अब त्यस्तै गरेर भ्यालु अफ फर्म यसरी हामीले इबिआइटी बाई के निकाल्न सक्छौँ भने अर्को तरिका पनि छ। भ्यालु अफ फर्म टोटल भ्यालु अफ फर्म भनेको डेप्ट प्लस इक्विटी गरिदियो भनेको टोटल भ्यालु अफ फर्म। डेप्टलाई कहिलेकाहीँ बी पनि डीलाई बी डीको ठाउँमा बी पनि लेख्ने चलन छ र ईको ठाउँमा एस पनि लेख्ने चलन छ। हामीलाई जुन सजिलो लाग्छ त्यो के त युज गर्न पाउँछौँ हामीले। र लास्टमा एउटा के त ओभरअल कस्ट अफ क्यापिटल। ओभरअल कस्ट अफ क्यापिटल जुन डब्लुएससी को दुईवटा फर्मुला छ। योभन्दा माथि हेर्नुहोस् त एउटा यो फर्मुला एनओआई बाई के त इबिआइटी बाई के त भी। यो पर्सेन्टेजमा 10%, 12%, 15% कति आउँछ यो फर्मुलाबाट निकाल्न सक्छौँ भने अर्को पनि फर्मुला छ। ओभरअल कस्ट अफ क्यापिटल डब्लुएससी भने कस्ट अफ डेप्ट इन्टु वेट अफ डेप्ट प्लस कस्ट अफ इक्विटी इन्टु वेट अफ इक्विटी। हामीले पहिला पनि पढ्नु, तपाईहरुले पहिला पनि पढ्नु भयो होला। वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्दाखेरि वेट अफ डेप्ट इन्टु केडीटी। अब केडीटी यहाँ हुँदैन किनभने ट्याक्सै हुँदैन। ट्याक्स हुँदैन भने केडी आफ्टर ट्याक्स र बिफोर ट्याक्स कस्ट अफ डेप्ट सेम हुन्छ। त्यसैले यहाँ वेट अफ डेप्ट इन्टु केडी और केडी इन्टु वेट अफ डेप्ट भनेको। प्रिफरेन्स सेयर छैन यहाँ किनभने हामीले पहिले भनेको थियो एजम्पसनमा क्यापिटल स्ट्रक्चरमा प्रिफरेन्स सेयर हुँदैन, इक्विटी र डेप्ट मात्र हुन्छ। त्यसैले इक्विटीको कस्ट इन्टु इक्विटीको वेट यसरी गरेर हामी निकाल्छौँ वेटबाट। अब हेर्नुहोस् न, यो केडी भनेको यो केडीको केडी माथिको इक्वेसनलाई के त मोडिफाई गर्यो। केडी भनेको केडी, वेट अफ डेप्ट निकाल्नलाई डी बाई डी भनेको डेप्ट, भी भनेको टोटल भ्यालु। डेप्ट बाई भ्यालु गर्यो भने वेट अफ डेप्ट निस्किन्छ। त्यस्तै यो सेकेन्ड टर्ममा केही भनेको जस्ताको त्यस्तै छ र डब्लुई को ठाउँमा ई बाई के त भी दिएको छ। ई बाई भी भनेको इक्विटी बाई टोटल भ्यालु अफ फर्म। यसरी वेट निकालिन्छ र दुईवटा मध्ये कुनै एउटा फर्मुला युज गरेर सिचुएसन हेरेर हामी ओभरअल कस्ट अफ क्यापिटल के त निकाल्छौँ। अब यो कमन फर्मुला हो र यो फर्मुला के त सबै ठाउँमा के त युज हुन्छ। क्यापिटल स्ट्रक्चरको थ्योरिजहरू हामी पढ्छौँ, जस्तै नेट इन्कम एप्रोच, नेट अपरेटिङ इन्कम एप्रोच, ट्रेडिसनल एप्रोच र मोडग्लानी एन्ड मिलर। यो चारवटा थ्योरिज हामी के त पढ्छौँ। त्यो चारवटै थ्योरिजमा यो फर्मुलाहरू के त युज हुन सक्छ। त्यसैले कमन फर्मुला हामी पढ्यौँ र हामी यो पार्ट 1 मा यति कुरा गर्छौँ भने पार्ट 2 मा के त यसपछिको कुरा थ्योरिजतिर के त हामी जान्छौँ। र आजको लागि तपाईहरुबाट बिदा माग्छु। धन्यवाद।